नमस्कार साथीहरू, हजुरहरूकोतिर कतिको गर्मी छ? हाम्रो तराईतिर त एकदमै गर्मी छ। अनि गर्मीमा चाहिँ हजुरहरूले तातो तातो दुध खानुहुन्छ कि बच्चालाई तातो तातो दिनुहुन्छ कि यसरी दुधमा आधा गिलास दुधमा आधा जति पानी मिसाएर खाने गर्नुहोस् है। बच्चालाई पनि यस्तै गरी दिए पनि हुन्छ। हामीलाई चाहिँ सानोमा बच्चा हुँदाखेरि मम्मीहरूले यस्तै गरी दिनुहुन्थ्यो। अनि त्यति बेला चाहिँ हामीलाई ख्यालै नहुने के। अनि अहिले चाहिँ मैले फिल गर्छु। अनि मैले धेरै जसो चाहिँ मैले यस्तै गरी खान्छु कि दुधहरू खासै पिउँदिनँ। चिया पनि अहिले चाहिँ गर्मी बढेको छ अनि चियाको सट्टा चाहिँ मैले यस्तै गरी एक गिलास दुधमा आधा गिलास दुधमा आधा गिलास पानी गरेर एक गिलास बनाएर चाहिँ खान्छु। हजुरहरूले पनि खानुहोस्। यो चाहिँ गर्मी फिल भयो भने एकदमै तिर्खा लागे जस्तो हुन्छ नि, त्यो बेला चाहिँ एकदम कस्तो आनन्द महसुस हुन्छ कि हजुरहरूले पनि ट्राई गर्नुहोला। धन्यवाद।